नमस्ते हजुरहरुलाई हाम्रो चुलामा स्वागत छ। आज चाहिँ मैले तीजको लागि स्पेशल चिकन फ्राईको मिठो रेसिपी लिएर आएको छु। हजुरहरुले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। बनाउनको लागि सुरुमा हामीलाई चिकनै चाहियो। मैले चिकन चाहिँ 1 केजी लिएको छु। बजारबाट नै काटिओरी ल्याएको छु। अब त्यसपछि मैले एउटा बटुको लिएको छु। अब बटुकोमा चाहिँ मैले अदुवा लसुनको पेस्ट राख्दै छु 3 चम्चा। अब जिरा धनियाको धुलो 3 चम्चा। कश्मीरी धुलो खोर्सानी 1 चम्चा। अब पानी राखेर मजाले फिट्नु पर्छ। अब हजुरहरुले अरु पिरो खानुहुन्छ भने चाहिँ अर्को खोर्सानी पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ कश्मीरी धुलो खोर्सानी मात्रै राखेर फिट्दै छु। अब थोरै धनिया जिराको पाउडर थप्दै छु। अब एकछिन यसलाई छोपेर राख्नु पर्छ यता। अब मैले ग्यासमाथि कराई बसाइसके। कराईमा चाहिँ मैले तेल लाउँदै छु, तोरीको तेल। तोरीको तेल चाहिँ मैले 4-5 चम्चा लाएको छु। मासुहरु पकाउँदा पनि तोरीको तेलमै मिठो हुन्छ। ज्वानो पड्काएको छु मैले सानो चम्चाले 1 चम्चा। अब सुकमेल 4 वटा, सुकमेल चाहिँ फुटाएरै राख्नु होला। ल्वाङ 4 वटा। दालचिनीको कुड्का मसिनो 3-4 वटा। तेजपत्ता 2टा। अब चाहिँ त्यसपछि चाहिँ हामीले चिकनलाई राख्नुपर्छ। हेर्नुस् त मैले चाहिँ चिकन चाहिँ पसलबाटै काटिओरी सर्काएर ल्याएको छु पोलेर। यसरी पोलेर ल्याउँदाखेरि चाहिँ टेस्टी हुन्छ। यसरी पकाएको चिकन चाहिँ मिठो हुन्छ। त्यसकारणले हजुरहरुले पनि यसरी नै पसलमै डढाइओरी ल्याउनु होला पोलेर। म चाहिँ जहिले पनि यसरी नै ल्याउँछु, पसलमै डढाएर चर्काई मागेर ल्याउँछु। हामीले मजाले फ्राई गर्नुपर्छ। बेसार लाउँदै छु मैले सानो चम्चाले आधी चम्चा। बेसार लाएर पनि हामीले चलाउनु पर्छ मजाले। यसरी ब्रोइलर कुखुराको मासु चाहिँ चर्काएर ल्याएर मजाले फ्राई गर्यो भने चाहिँ मिठो हुन्छ। फ्राई भएन भने चाहिँ त्यति स्वादिलो हुँदैन। त्यही भएर सुरुमा म चाहिँ मजाले फ्राई गर्छु, तेल मात्रै लगाएर। त्यसो गर्दाखेरि चाहिँ मजाले फ्राई हुन्छ। अब नुन स्वाद अनुसार। नुन राखेर पनि मजाले चलाउनु पर्छ। अब फ्राई नहुन्जेलसम्म हामीले चाहिँ यसरी नै ग्यासलाई हाई राखे नै फ्राई गरिरहनु पर्छ। हेर्नुस् त फ्राई हुन थालिसक्यो मासु। रातो भएर फ्राई पनि भइसक्यो। अब यसरी फ्राई भइसकेपछि हामीले फेरि प्याज राख्नुपर्छ। प्याज चाहिँ मैले 2टा लिएको छु। सुरुमै प्याज राख्यो भनेदेखि चाहिँ प्याज डढिसक्छ, चिकन फ्राई हुँदैन। त्यसकारणले गर्दा म चाहिँ मेरो मासु पकाउने तरिका चाहिँ यसरी नै हो। यसरी पकाउँदाखेरि चाहिँ प्याज र मासु फेरि फ्राई गर्नुपर्छ। अनि ल हेर्नुस् त प्याज पनि फ्राई भइसक्यो, मासु पनि मजाले फ्राई भइसक्यो। मेरो यो चाहिँ आफ्नै तरिकाले पकाएको, म चाहिँ जहिले पनि यसरी नै पकाउँछु। अब प्याज पनि फ्राई भइसक्यो, चिकन पनि फ्राई भइसक्यो। अब अघि फिटेको मसला चाहिँ हामीले राख्नुपर्छ। ल हेर्नुस् त मैले 3 चम्चा राख्दै छु। अब मजाले चलाउनु पर्छ फेरि सबैतिर लाग्ने गरेर मसला। फ्राई नगरी बनाएको मासु चाहिँ त्यति मिठो हुँदैन। अब छोपेर फेरि पकाउनु पर्छ मसलालाई 2-3 मिनेट। टाइम दिएर पकाउनु पर्छ अनि मिठो हुन्छ। म टमाटर लाउँदै छु। म टमाटर मसिनो गरेर काटेको 3 वटा।
यसरी पकाउँदा चाहिँ लोकल जस्तै हुन्छ, लोकलको जस्तै स्वाद आउँछ। अब छोपेर फेरि हामीले टमाटरलाई पनि पाक्न दिनुपर्छ। हेर्नुहोस् त यसरी सबै चलाउनुपर्छ फेरि मजाले। अब फेरि मैले छोपेर निकालिसकेँ बिर्को। अब फेरि चलाउनु पर्छ मजाले, टमाटरलाई पाकिसक्यो। अब टमाटर पनि, मासु पनि फ्राई भइसक्यो। अब पानी राख्दैछु थोरै, यसरी पानी राखेर फेरि पकाउँदा चाहिँ मजाले मसलाहरू पस्छ मासुमा। मैले फ्राई नै गर्नुलाई पकाएको, तर पानी थोरै राखेर फेरि पकाउँदैछु। अब छोपेर फेरि एकछिन पाक्न दिनुपर्छ। गरम मसला 1 चम्चा, अब गरम मसला लाएर हामीले चलाउनु पर्छ मजाले, सबैतिर लाग्ने गरेर। अब मासु पकाउने तरिका चाहिँ आफ्नो आफ्नो हुन्छ, तर हजुरहरू पनि एकपल्ट यसरी मेरो तरिकाले पकाएर खानु होला, अवश्य मन पर्ने छ। टाइम दिएर पकाउनु पर्छ, टाइम चाहिँ निकै लाग्छ, तर मिठो हुन्छ यसरी पकाएको चाहिँ, लोकल जस्तै टेस्ट आउँछ। हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ, हेर्दा पनि खाउँ खाउँ लाग्ने मिठो भएको थियो। अब मैले हरियो धनियाँ काटेको मसिनो छर्दैछु। अब हामीले चाहिँ तीजको लागि स्पेसल यसरी बनाएर हामीले पुलाउ, चिउरा, खाना जेसँग खाँदा पनि मिठो हुन्छ। ल हेर्नुहोस् त कस्तो मजाको भइसकेको छ भुटुवा। अब म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। अब अवश्य नै मनपर्छ हजुरहरूलाई। हजुरहरू यसरी बनाएर एकपल्ट खानु होला, कस्तो हुन्छ कमेन्टमा लेख्नु होला। हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। साथी फ्यामिलीहरूसँग सेयर गर्नु नभुल्नु होला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।